सर्वप्रथम आजको यस भिडियो क्लासमा यहाँलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर यहाँहरु समक्ष उपस्थित भइसकेको छु। यहाँले स्क्रिनमा पनि देखिरहनु भएको छ। आज चाहिँ यो भिडियो क्लासमा हामीले बुक किपिङ एन्ड अकाउन्टिङ विद्यार्थीहरुमा कन्फ्युजन हुने गर्दछ कि बुक किपिङ र अकाउन्टिङ त उस्तै हो नि, एउटै कुरा हो नि, के फरक छ त यो दुईटा वर्डमा, यो दुईटा मिनिङमा भन्ने कन्फ्युजनहरु हुन सक्छ। त्यसैले यो कन्फ्युजनलाई हटाउनको निमित्त व्हाट इज द डिफरेन्स बिट्विन बुक किपिङ एन्ड अकाउन्टिङ, लेखापालन र लेखाविधि बीच के भिन्नता छ त, यो भिन्नता छुट्याउनको निमित्त आज यो भिडियो क्लास मैले तयार पारेको छु। कृपया सुरुदेखि अन्तसम्म हेर्नुहोला र तपाईका केही गुनासा भए, कन्फ्युजन भए तल कमेन्ट सेक्सनमा अवश्य पनि कमेन्ट गर्नुहोला। जाउँ आजको क्लासतर्फ। त मैले यहाँ चाहिँ स्क्रिनमा देखाइरहेको छु, तीनटा कोलनमा छ। एउटामा बेसिस देखिरहेको छौं हामी, आधारहरु के आधारमा डिफरेन्टाइट गर्ने, त्यसपछि बुक किपिङ को कोलन छ र त्यसपछि अकाउन्टिङ को कोलन रहेको छ। र व्हाट इज बुक किपिङ एन्ड व्हाट इज अकाउन्टिङ यसको भिडियो क्लास मैले अलरेडी बनाइसकेको छु। यहाँले पक्कै पनि हेरिसक्नु भएको हुनु पर्दछ। यदि हेर्न भ्याउनु भएको छैन भने मैले तल डिस्क्रिप्सनमा लिंक दिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। जाउँ यसका डिफरेन्सेसहरु फाइन्ड आउट गरौँ। बुक किपिङ एन्ड अकाउन्टिङ, व्हाट आर द डिफरेन्स बिट्विन द टु वर्ड्स हेरौँ। नम्बर 1 मिनिङमा, मिनिङको अर्थमा कसरी डिफरेन्टाइट गर्ने, मिनिङमा यसको अर्थमा कसरी डिफरेन्टाइट गर्ने त यहाँ मैले लेखेर देखाइरहेको छु। हेर्नुस् त नम्बर 1 पोइन्टमा बुक किपिङ साइडमा एक्ट अफ रेकर्डिङ फाइनान्शियल ट्रान्ज्याक्सन्स क्रोनोलोजिकली एन्ड सिस्टमेटिकली। बुक किपिङले के गर्छ? Act of recording financial transactions systematically and chronologically. Financial transactions like chronologically भनेको मतलब तिथि मिति अनुसार क्रमबद्ध रूपमा, क्रोनोलोजी भनेको चाहिँ क्रमबद्ध तिथि मिति अनुसार व्यवस्थित तरिकाले फाइनान्शियल ट्रान्ज्याक्सन्स वित्तीय कारोबारहरुको अभिलेख राख्छ। बुक किपिङले गर्ने के हो कि वित्तीय कारोबारहरुलाई व्यवस्थित रूपमा तिथि मिति अनुसार क्रमबद्ध रूपमा अभिलेख राख्छ। यति काम चाहिँ बुक किपिङले गर्छ। त्यसपछि अकाउन्टिङले के गर्छ त? नम्बर 1 मिनिङको अर्थमा हामी हेर्दै छौं। अकाउन्टिङले के गर्छ भने एक्ट अफ रेकर्डिङ, अकाउन्टिङले रेकर्डिङ अफ फाइनान्शियल ट्रान्ज्याक्सन्स पनि गर्छ अनि रेकर्डिङको साथसाथै यसले एनालाइजिङ, समराइजिङ, इन्टरप्रेटिङ, कम्युनिकेटिङ, क्लासिफाइङ द फाइनान्शियल ट्रान्ज्याक्सन्स। ओ बुक किपिङले चाहिँ रेकर्ड गर्यो, फाइनान्शियल ट्रान्ज्याक्सन्सलाई रेकर्ड गर्यो मात्रै, अभिलेख राख्यो मात्रै। तर अकाउन्टिङले के गर्यो? अभिलेख पनि राख्यो, फाइनान्शियल ट्रान्ज्याक्सन्सहरुको अभिलेख राखिसकेपछि त्यसलाई एनालाइज पनि गर्यो, विश्लेषण पनि गर्यो, समराइज पनि गर्यो, इन्टरप्रेट व्याख्या पनि गर्यो र क्लासिफाई पनि गर्यो र कम्युनिकेट पनि गर्छ। हो त्यसैले बुक किपिङ र अकाउन्टिङमा यो मिनिङ ग्रुपमा हामीले भिन्नता गर्न सक्छौं कि बुक किपिङले रेकर्ड ओन्ली गर्छ, ओन्ली रेकर्ड द फाइनान्शियल ट्रान्ज्याक्सन्स, बट अकाउन्टिङले के गर्छ? रेकर्डिङ, एनालाइजिङ, समराइजिङ, इन्टरप्रेटिङ एन्ड क्लासिफाइङ द फाइनान्शियल ट्रान्ज्याक्सन्स। यसरी नम्बर 1 डिफरेन्टाइट हामी लेख्न सक्छौं। त्यसपछि नम्बर 2 स्कोपको आधारमा, स्कोपको आधारमा पनि हामीले यसलाई डिफरेन्टाइट गर्न सक्छौं। नम्बर 1 के रे 2 नम्बर पोइन्ट स्कोपमा हेरौं। इट हैज लिमिटेड स्कोप, ओन्ली रेकर्ड द फाइनान्शियल ट्रान्ज्याक्सन्स। हामीले पहिलो बुँदाबाट बुझिसक्यौं कि बुक किपिङले ओन्ली रेकर्ड द फाइनान्शियल ट्रान्ज्याक्सन सो दैट इट हैज द लिमिटेड स्कोप। यसका चाहिँ सीमित क्षेत्रहरू छन्। सीमित क्षेत्र के मात्रै गर्छ बुक किपिङले? त रेकर्ड अफ फाइनान्शियल ट्रान्ज्याक्सन्स, वित्तीय कारोबारहरुको अभिलेख मात्रै राख्छ। यतातिर अकाउन्टिङ साइडमा हेरौं। इट हैज वाइडर स्कोप, अकाउन्टिङको चाहिँ वाइडर स्कोप, फराकिलो क्षेत्र रहेको छ। इट अल्सो इन्भल्भ्स रेकर्डिङ, यसले के गर्छ? रेकर्डिङ पनि गर्छ, इन्टरप्रेटिङ पनि गर्छ, समराइजिङ पनि गर्छ, कम्युनिकेटिङ पनि गर्छ फाइनान्शियल एक्टिभिटिजहरुको। त्यसैले बुक किपिङको लिमिट स्कोप छ भने अकाउन्टिङको चाहिँ वाइडर स्कोप छ भनेर हामीले डिफरेन्टाइट गर्छौं। नेक्स्ट थर्ड नम्बरमा जाउँ। अब्जेक्टिभ्स ग्रुपमा कसरी डिफरेन्टाइट गर्छौं त हेर्नुस् त। अब्जेक्टिभ ग्रुपमा हामी
बुककीपिङ साइडमा टु कीप द permanent record of financial transactions, to keep the permanent record of financial transactions. यसले ट्रान्ज्याक्सन्सहरुको चाहिँ permanent record राख्छ। अनि अकाउन्टिङ तर्फ जाउँ, its objective is to record, classify and summarize the financial transactions. यसले त्यही हो, रेकर्ड पनि गर्छ, क्लासिफाइङ गर्छ र समराइजिङ पनि गर्छ। यसको उद्देश्यलाई हामी यसरी लिन्छौँ। फोर्थ नम्बर, नेचरको आधारमा कसरी डिफरेन्टिएट गर्ने त? The job of bookkeeping is often routine and clerical. यो चाहिँ रुटिनको आधारमा दैनिक रूपमा गर्ने काम हो र क्लेरिकल काम हो है, अफिसियल काम हो। बुककीपिङ भनेको डेली रूपमा फाइनान्शियल ट्रान्ज्याक्सन्सहरु अभिलेख राख्ने, रुटिन डेली टु डेली काम गर्ने। तर अकाउन्टिङ के हो? इट इज एनालाइटिकल एन्ड जजमेन्टल। यो चाहिँ एनालाइटिकल हो, एनालाइसिस गर्ने काम हो। रेकर्ड सँगसँगै यसले त्यो रेकर्डको एनालाइसिस पनि गर्छ र जजमेन्ट पनि गर्छ। यो चाहिँ ठिक छ, यो चाहिँ गल्ती छ है, यो चाहिँ यस्तो गर्नुपर्छ है भन्ने कुरोको जजमेन्ट पनि गर्छ। त्यसैले नेचरको आधारमा हामीले डिफरेन्टिएट गर्दा बुककीपिङ चाहिँ रुटिन एन्ड क्लेरिकल वर्क्स हो भने अकाउन्टिङ चाहिँ एनालाइटिकल एन्ड जजमेन्टल वर्क हो भनेर पनि हामीलाई नेचरको आधारमा डिफरेन्टिएट गर्छौँ। 5 नम्बरको बुदामा जाउँ। It is primary stage of accounting process. Bookkeeping is the primary stage of accounting process. Bookkeeping भनेको accounting process को पहिलो स्टेज हो, प्राथमिक कार्य हो। बुककीपिङले पहिलो काम रेकर्ड काम गर्छ जुन चाहिँ प्राइमरी स्टेज हो, पहिलो काम हो। किनभने कुनै पनि ट्रान्ज्याक्सनलाई पहिले त अभिलेख राख्नु पर्यो नि। अभिलेख राखिसकेपछि बल्ल त्यसको एनालाइज गर्ने, समराइज गर्ने, इन्टरप्रेटिङ गर्ने, जर्नल बनाउने, लेजर इत्यादि विभिन्न किसिमको फाइनान्शियल ट्रान्सफर बनाउने हो नि त। हो त्यसैले गर्दाखेरि बुककीपिङले चाहिँ अभिलेख राख्ने प्राइमरी स्टेजको काम गर्छ। त्यसपछि यता हेरौँ हामी अकाउन्टिङ साइडतर्फ, इट इज द सेकेन्ड स्टेज। यो चाहिँ सेकेन्डरी स्टेजको काम हो, दोस्रो स्टेजको काम हो। इट बिइङ व्हेन बुककीपिङ एन्ड्स। इट बिङ्स व्हेन बुककीपिङ इन, जब बुककीपिङको काम सकिन्छ, जब अभिलेख राख्ने काम चाहिँ समाप्त हुन्छ, त्यसपछि चाहिँ त्यसको चाहिँ के गर्ने, एनालाइजिङ गर्ने, समराइजिङ गर्ने, इन्टरप्रेटिङ गर्ने इत्यादि कामहरू सुरुवात हुन्छ। त्यसैले यो बुँदाहरूबाट हामी बुककीपिङ र अकाउन्टिङको डिफरेन्टिएट गर्न सक्छौँ। अरू यसका धेरैवटा डिफरेन्सहरू छन्, तर तपाईलाई एक्जामको लागि यति धेरै डिफरेन्टिएट पढ्नु पर्दैन है। यो त धेरैमा धेरै तपाईलाई 3 मार्क्सको सोध्छ। यो चाहिँ 5 मार्क्सको, 8 मार्क्सको लेन्दी क्वेसन सोध्ने होइन यस्तो। म्याक्सिमम यो क्वेसन यदि सोध्यो भने तपाईलाई 2 मार्क्सदेखि 3 मार्क्सको क्वेसनमा सोध्छ। त्यसैले यदि 2 मार्क्सको क्वेसनमा सोध्यो भने तपाईले यो 5 वटा स्टेजहरू, 5 वटा डिफरेन्सहरू राख्नु पर्दैन, ओन्ली 2 डिफरेन्स मात्रै राख्नुपर्छ। धेरैवटा डिफरेन्टको जरुरी छैन। यदि 1 मार्क्समा सोधेको रहेछ भने ओन्ली 1 डिफरेन्ट लेख्नुहोस्, अरू लेख्नुपर्ने आवश्यकता छैन। त्यसैले यो चाहिँ यति धेरै डिफरेन्सेस भए पनि मैले 5 वटा यहाँलाई दिएको छु। यी मध्ये पनि तपाईले 2टा 3टा चाहिँ याद गरेपछि तपाईको एक्जामको लागि चाहिँ इनफ हुन्छ। हस् त, धन्यवाद। आजको लागि यतिकै राखौँ। यस्तै किसिमको तपाईलाई नलेज दिने भिडियो क्लासको लागि फेरि पनि च्यानलमा आउनुहोस्। सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस् र तपाईले अरू पनि कुन विषयको, कुन टपिकको भिडियो क्लास चाहनुहुन्छ कमेन्ट सेक्सनमा कमेन्टमा लेख्नुहोस्। त्यो भिडियो क्लास बनाउने प्रयत्न गर्नेछु। हस् त, धन्यवाद। आजको दिन शुभ रहोस्। बेस्ट अफ लक।